नमस्कार, स्वागत छ हजुरहरुलाई हाम्रो युट्युब च्यानल एजुकेसन सहयात्रीमा। आज हामी ट्रिग्नोमेट्रीको सजिलो फर्मुला सम्झने आइडियाको बारेमा सिकाउने प्रयास गर्नेछौँ। ट्रिग्नोमेट्री भन्दाबित्तिकै स्टुडेन्टहरुलाई धेरै गाह्रो लाग्ने टपिक हो अनि यसको फर्मुला पनि धेरै हुने गर्छ। त्यसैले यसलाई सजिलो तरिकाले हामीले सम्झिन सक्ने उपायहरु दिने प्रयास गर्नेछौँ। सुरुमा ट्रिग्नोमेट्री भन्दाबित्तिकै हामीले यो ट्रिग्नोमेट्रीको पीबीपी भन्ने कुराहरु परपेन्डिकुलर, बेस अनि हाइपोटेन्युस के हो त भनेर बुझ्नुपर्छ। त्यसको लागि हामीले एउटा राइट एंगल ट्रायंगल बनाउने छौं। सुरुमा यो जहिले पनि यो राइट एंगल ट्रायंगलको अपोजिट साइडमा यसलाई जहिले पनि हाइपोटेन्युस भनिन्छ। अनि यतापट्टि तपाईको एउटा कुनै पनि एंगल यहाँ बस्यो भने यो अनि यहाँ बस्यो भने यो, यसको यो एंगलको अपोजिटलाई जहिले पनि हामीले परपेन्डिकुलर भन्ने गर्छौं। अनि यो दुईटा एंगल बसेको ठाउँलाई हामीले बेस भन्ने गर्छौं। यसैगरी अब हामी ट्रिग्नोमेट्रिक फर्मुलाको लागि ट्रिग्नोमेट्रिक रेशियो वाला फर्मुलाहरु जान्न पर्ने छ। सुरुमा त्यसको लागि ट्रिग्नोमेट्री sin, cos, tan, cosec, sec, cot यति जान्नु पर्ने हुन्छ। अनि अब हामीले यो लगातार सम्झिसकेपछि हामीले यसलाई अब सरहरुले विभिन्न तरिकाले पढाउने गर्नुहुन्छ, तर मैले चाहिँ P B P H H B यसरी सजिलो। अरु यता त्यो पण्डित बाजे हर हर त्यो यताउति भन्दा त्यो आफ्नो किसिमले अब जसरी पनि सजिलो लाग्न सक्छ। मैले चाहिँ P B P H H B यसरी सम्झिने आइडिया दिदै छु हजुरहरुलाई। P B P अनि H H B H H B। अब यसै गरी फेरि यो H H B यसको अपनमा जान्छ, H H B यसको अपनमा, अनि यो P B P फेरि यसको अपनमा P B P। यसरी sin को P by H, cos को B by H, tan को P by B, cosec को H by P, sec को H by B अनि cot को B upon P गरेर यसरी यो ट्रिग्नोमेट्रिक रेशियोहरुको फर्मुला हामीले गर्न सक्छौं है त। अब यसपछि आएमा हामीले यसलाई चारवटा स्टेपमा गर्ने छौं। यो चाहिँ फर्स्ट स्टेप भयो हैन। तपाईहरुको फर्स्ट स्टेप फर्मुला यो फर्स्ट स्टेप फर्मुला सिकिसकेपछि अब हामी सेकेन्ड स्टेपमा जान्छौं है त। तपाईहरुले पनि PBP HHB भनेर सम्झिनु भयो भने यो सजिलो तरिकाले तपाईहरुले सम्झिन सक्नुहुन्छ। अब हामी सेकेन्ड स्टेप फर्मुलामा जाम है त। तपाईहरुले के सम्झिनु पर्यो भने एउटा sin into cosec, sin theta into cosec theta equal to 1 अनि पछि cos theta into sec theta equal to 1 अनि tan theta into cot theta equal to 1। तपाईले यो तीनटा कुरा घोकिसकेपछि हामीले यसबाट धेरै फर्मुलाहरु गराउन सक्छौं। यसैलाई सजिलोसँग डिराइभ गर्न सकिन्छ। जस्तै हामीले फर्स्टमा यसलाई डिराइभ गर्छौं है त। sin theta into cosec theta लाई sin theta equal to 1 by cosec theta। यो क्रस मल्टिप्लाई हजुरहरुले जानि सक्नुभयो होला। अनि पछि यो मल्टिप्लाई यता जाँदा डिवाइड हुन्छ। त्यसैले अब cosec theta equal to 1 by sin theta। हामीले यसलाई दुईटा उस फर्मुला लेखिसक्यौं। अब cos को त्यसैगरी cos theta equal to
1/sec थीटा। यो यता गयो डिवाइडमा गयो, यो मल्टिप्लाई उता जाँदा डिवाइड हुन्छ। अनि अब तपाईको त्यसै गरी फेरि sec थीटा इक्वल टु 1/cos थीटा। यसै गरी अब tan थीटालाई गर्छौं है त। tan थीटा इक्वल टु 1/cot थीटा अनि cot थीटा इक्वल टु 1/tan थीटा। हामीले यो तीनटा कुरा सम्झियौं भने हामीले यो 6 वटा फर्मुला त्यसैबाट डिराइभ गर्न सकिन्छ। sin थीटा इन्टु cosec थीटा इक्वल टु 1, cos इन्टु sec अनि tan इन्टु cot भनेर सम्झिनु भयो भने तपाईले यो सबै कुराहरु एकैचोटी जान्नुहुन्छ है त। ल यसै गरी हामीले सेकेन्ड स्टेप फर्मुला पनि सम्झियौं है त। अब हामी जाउँ थर्ड स्टेपमा। थर्ड स्टेपमा हामीले के गर्छौं भन्दा फेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 अनि sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1 अनि cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल टु 1। हामीले यो तीनटा कुरा सम्झिनु पर्यो है त। यो सम्झिसकेपछि हामीले के गर्न सक्छौं भन्दा फेरि तपाईहरुले सेम अब हामीले त्यो म्याथमेटिकमा हामीले गरेको कुरा सम्झिनु पर्यो। जस्तै हामीले के गर्छौं भन्दा फेरि अब जस्तै हामीले sin स्क्वायर थीटा चाहियो भने sin स्क्वायर थीटा यहाँ हेर्नु है त। यो sin स्क्वायरलाई हामीले के गर्छौं भन्दा फेरि यो sin स्क्वायर थीटा इक्वल टु 1 माइनस cos स्क्वायर थीटा यो गर्न पाइयो नि हैन। अब तपाईको अब यहाँ हेर्नु है त, यो cos स्क्वायर थीटा छ। cos स्क्वायर थीटा इक्वल टु 1 यो sin पछाडी जाँदा के हुन्छ 1 माइनस sin स्क्वायर थीटा। यति त बुझ्नु भयो हैन। अब यसै गरी हामी फेरि सेकलाई सेक गर्छौं है त। sec स्क्वायर थीटा इक्वल टु 1 प्लस tan स्क्वायर थीटा अनि पछि tan स्क्वायर थीटा इक्वल टु 1। अब यो 10 माइनसमा छ त्यही भएर यसको साइन यसलाई पछाडी लगिदिनु अनि यसलाई अगाडि ल्याइदिनु भनेको तपाईको के भयो भन्दा फेरि यो tan स्क्वायर थीटा छ नि यो पछाडी गयो माइनसलाई प्लस गराउनु पर्यो अनि sec स्क्वायर थीटा अनि यो अगाडि 1 आउँदा माइनस 1 बुझ्नु भयो हैन। अनि यसै गरी हामीले cosec स्क्वायर थीटा इक्वल टु 1 प्लस cot स्क्वायर थीटा। यसै गरी cot स्क्वायर थीटा को cosec स्क्वायर थीटा अनि यो पछाडी गएको भएर प्लस भएर अनि यो अगाडि गराएर माइनस 1। यसरी हामीले यो तीनटा फर्मुलाबाट हामीले फेरि 6 वटा फर्मुलाहरु डिराइभ गर्न सकिन्छ। यसरी हामीले यो भ्याउन सक्छौं। अब हामीले रुटमा फर्मुला चाहियो भने फोर्थ स्टेप फर्मुलामा चाहिँ के हुन्छ भन्दा फेरि जस्तै फेरि हामीलाई जस्तै रुटको फर्मुला पनि हुन्छ। जस्तै यसैबाट डिराइभ गर्न सकिन्छ। sin स्क्वायर थीटा छ नि प्लस cos स्क्वायर थीटा छ हैन। cos स्क्वायर थीटा इक्वल टु 1। अब हामीले यो कुरा यहाँ माथि त पढिसक्यौं हैन। यसैबाट हामीले अर्को फर्मुला के गराउन सकिन्छ भन्दाखेरि sin थीटा इक्वल टु 1 माइनस cos स्क्वायर थीटा यहाँ रुट। यसरी रुटको फर्मुला गराउन सकिन्छ। अघि जुन हामीले गराथ्यौं नि सेम त्यसैमा यता स्क्वायर हटाएर यता रुट गर्दिनु भयो भने तपाईको फर्मुला बन्यो। जस्तै अब हामीले अघि cos स्क्वायर थीटा भनेको 1 माइनस sin स्क्वायर थीटा गर्थ्यौं भने अब cos थीटा इक्वल टु रुट अन्डर 1 माइनस sin स्क्वायर थीटा है त। अब यसै गरी हामीले यहाँ sec छ sec
थीटा इक्वल टू 1 माइनस tan स्क्वायर थीटा अनि यहाँ रुट लाग्यो बुझ्नुभयो। अब यसै गरी हामीले tan थीटा गर्नु पर्यो भने रुट अन्डर sec स्क्वायर थीटा माइनस 1 बुझ्नुभयो हैन। यो सेकलाई गरेन। अब यसै गरी हामीले कसेकलाई गर्नु पर्यो भने रुट अन्डर 1 प्लस कट स्क्वायर थीटा अनि कट थीटा गर्नु पर्यो भने रुट अन्डर कसेक स्क्वायर थीटा माइनस 1। यसै गरी हामीले यो सबै फर्मुला गर्दा फेरि हाम्रो 30 वटा फर्मुला भयो है त। अब लास्टमा अब हामीले दुईटा फर्मुला पढ्नु पर्छ। त्यो हो tan थीटा र कट थीटा है। अब tan थीटा भनेको sin थीटा बाई cos थीटा अनि कट भनेको चाहिँ cos थीटा बाई sin थीटा। यसरी हामीले टोटल 32 वटा फर्मुला पढ्यौं है त। अब तपाईहरुलाई सजिलो लास्टमा मैले एउटा उस लेखिदिन्छु, तपाईहरुले त्यो सार्नु होला। तपाईहरुले सम्झिनु पर्ने कुरा अब के छ भन्दा फेरि एउटा तपाईले sin cos tan लगातार sin थीटा cos थीटा tan थीटा अनि यो समर तपाईहरुलाई समरी है cosec थीटा tan cosec sec cot थीटा। यो जानिसकेपछि लगातार तपाईहरुले p p p अनि h h b यसै गरी h h b यो तलको सेम माथि सार्दिने अनि p p p यति जानेपछि sin थीटा cos थीटा tan थीटा cosec थीटा sec थीटा र cot थीटा को p p p वाला फर्मुलाहरु जान्नुहुन्छ है त। यसै गरी तपाईले अब अर्को चाहिँ के घोक्नु पर्यो भन्दा फेरि sin थीटा इन्टु cosec थीटा इक्वल टु 1 अनि cos थीटा इन्टु sec थीटा इक्वल टु 1 tan थीटा इन्टु cot थीटा इक्वल टु 1 यो सम्झिनु पर्यो। अनि लास्टमा हजुरहरुले के सम्झिनु पर्यो भन्दा फेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1 cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल टु 1 यो। अनि लास्टमा दुईटा tan थीटा भनेको sin थीटा बाई cos थीटा अनि तपाईको cot थीटा भनेको cos थीटा बाई sin थीटा। तपाईहरुले यति मेन कुराहरु सम्झिनु भयो नि लगभग तपाईले 32 वटा फर्मुला मजाले सम्झिन सक्नुहुन्छ है। ल थ्यांक यू।